धेरै वर्षदेखि रोकिएका विभिन्न किसिमका ढल काठमाडौँको मेन समस्या ढलको समस्या छ। त्यो ढलको समस्यालाई समाधान गर्नको लागि हामी दिनरात लागिराखेका पनि छौँ र आगामी दिनमा अझ चाहिँ ठुलो बाटोहरू र दीर्घकालीन रूपमा जनतालाई प्रत्यक्ष चाहिँ रूपमा अनुभूति दिने किसिमले चाहिँ ती ठुला बाटोहरूको चाहिँ अब आगामी वर्षमा हामीले धेरै बाटोहरू पिच गर्ने र त्यसमा ढल व्यवस्थापन गर्ने, त्यसमा खानेपानीका पाइपलाइनहरू बिछ्याउने धेरै यावत कुराहरूलाई चाहिँ हामीले जोडतोडको साथ अगाडि बढाइराखेका छौँ। हाम्रो काठमाडौँ महानगरपालिकाबाट चाहिँ वार्षिक रूपमा यो वर्ष र अघिल्लो वर्ष हामीलाई 3-3 करोड रुपियाँ चाहिँ भौतिक पूर्वाधार शीर्षकमा चाहिँ विकास निर्माणको लागि चाहिँ हामीलाई पठाएको छ। विद्युत प्राधिकरणका समस्या छन्, खानेपानीका समस्या छन्, टेलिकमका समस्याहरू छन्, सबै कुरा स्थानीय तह मातहत भनेर भनिए तापनि त्यो छुट्टा छुट्टै निकाय छ र उहाँहरूसित समन्वय गरेर उहाँहरूसित समन्वय गर्ने काम चाहिँ ओडाले गरिराखेको छ। हामीले विगत धेरै वर्षदेखि नभएका कामहरू ब्लक छाप्नेदेखि लिएर धेरै कामहरू हामीले चाहिँ गरिसकेका छौँ। अहिले तपाईँले बाहिर गएर हेर्न सक्नुहुन्छ, हाम्रो वडा कार्यालय झन्डै कम्प्लिट अवस्थामा पुग्न गइरहेको छ। यो चाहिँ वडा कार्यालय नेपालकै एउटा नमुना वडा कार्यालय चाहिँ भवन चाहिँ बनाउने, यहाँ सबै किसिमका चाहिँ सुविधाहरू चाहिँ दिने किसिमले चाहिँ अपाङ्ग मैत्री, अब बालबालिका मैत्री सबै किसिमले चाहिँ सुसज्जित वडा कार्यालय चाहिँ हामीले बनाइराखेका छौँ। हामी सधैँ चाहिँ पदमा भइरहँदैनौँ, हामी फेरि पदबाट हटिसकेपछि त्यही जनतासितै त्यही दाजुभाइहरूसितै घुलमिल हुने भएको कारणले पनि हामी चाहिँ त्यस्तै किसिमको व्यवहार चाहिँ हामीले चाहिँ स्थानीय व्यक्तित्व जोसित गर्छौँ भने उहाँहरूले पनि त्यस्तो चाहिँ व्यवहारको अपेक्षा गर्नुहुन्छ। नमस्ते दर्शकबिन, आज हामी नेपाल खोजमा फेरि पनि उपस्थित भइसकेका छौँ। आज हामी काठमाडौँ महानगरपालिका स्थित वडा कार्यालय 26 छौँ र आज हामी यहाँ कुरा गर्न गइरहेका छौँ वडा कार्यालयका अध्यक्ष खेमराज तिवारीज्यूसँग। स्वागत छ नेपाल खोजमा हजुरलाई। धन्यवाद। अहिलेको यो स्थानीय ठाउँमा हजुर वडा अध्यक्षको रूपमा हुनुहुन्छ र जनताले नागरिकहरूले रुचाएर हजुरलाई यस स्थानमा राख्नुभएको छ र हजुरले अहिले गरेको काम र क्रियाकलापहरू कस्तो भइरहेछ त? हामी विगत लामो समयसम्म स्थानीय निकाय नेतृत्वविहीन जनप्रतिनिधिविहीन रहेको अवस्थामा झन्डै 2.5 वर्ष अगाडि हामी आइसकेपछि यहाँका झन्डै 15 वर्ष अगाडिदेखिका रोकिएर बसेका विकास निर्माणका कामहरूलाई हामीले अगाडि बढाउने जमर्को गरेका छौँ। त्यो बिचमा हामी धेरै चाहिँ हदसम्म यहाँको ढल बाटो लगायतका कामहरू फोहोर मैला व्यवस्थापन गर्ने क्रियाकलापहरूमा हामीले जनतासित सरसल्लाह गरेर जनताको आवश्यकता, तत्कालीन आवश्यकता र दीर्घकालीन आवश्यकतालाई चाहिँ मध्यनजर गरेर हामीले ती कामहरूलाई अगाडि बढाएका छौँ। अब अहिले जुन विकासका कार्यहरू भइराखेका छन्, हजुरले जुन विकासको कार्यहरूलाई अगाडि बढाउन चाहिँ कस्तो किसिमको योजनाहरू तयार गर्नुभएको छ त? हामीले चाहिँ अघि पनि मैले भनिसकेँ, यो एउटा अल्पकालीन र दीर्घकालीन योजनाहरू चाहिँ रणनीतिहरू हामीले तर्जुमा गर्दै आइरहेका छौँ। अहिले तत्कालमा विगत धेरै वर्षदेखि रोकिएका विभिन्न किसिमका ढल काठमाडौँको मेन समस्या ढलको समस्या छ। त्यो ढलको समस्यालाई समाधान गर्नको लागि हामी दिनरात लागिराखेका पनि छौँ र आगामी दिनमा अझ चाहिँ ठुलो बाटोहरू र दीर्घकालीन रूपमा जनतालाई प्रत्यक्ष चाहिँ रूपमा अनुभूति दिने किसिमले चाहिँ ती ठुला बाटोहरूको चाहिँ अब आगामी वर्षमा हामीले धेरै बाटोहरू पिच गर्ने र त्यसमा ढल व्यवस्थापन गर्ने, त्यसमा खानेपानीका पाइपलाइनहरू बिछ्याउने धेरै यावत कुराहरूलाई चाहिँ हामीले जोडतोडको साथ अगाडि बढाइराखेका छौँ। रणनीतिक रूपमा जनतासित साझेदारी गरेर हामीले चाहिँ हाम्रो वडालाई एउटा चाहिँ समुन्नत वडा र धुलोरहित वडा बनाउने किसिमले चाहिँ हामी अगाडि बढिराखेका छौँ। त्यसमा जनताले पनि त्यही अनुसार हामीलाई साथ सहयोग गर्दै आउनु भएको छ। जनताको साथ र वडा अध्यक्षज्यूको जुन क्रियाकलापले स्थानीय ठाउँमा विकास भइराखेको छ र काम पनि अगाडि बढिरहेको छ, यो साथसाथै वडाको कार्यहरूमा चाहिँ फोकस अलि बढी चाहिँ कुन विकासको पूर्वाधारमा कार्य भइरहेको छ?
फोकस त अघि मैले भनिसकेँ काठमाडौँको मेन समस्या ढल छ, त्यही ढल बनाउने कुरामै हाम्रो बढी चाहिँ फोकस चाहिँ ढल मर्मत र त्यसलाई चाहिँ अझ राम्रो बनाउने कुरामा चाहिँ हामी अगाडि बढिराखेका छौँ। सरकारले चाहिँ स्थानीय ठाउँमा वडा कार्यालयलाई बजेटको रूपमा चाहिँ विकासका कार्यहरू गर्दा चाहिँ कति वर्षेनी बजेटहरू दिइराखेको छ त? हाम्रो काठमाडौँ महानगरपालिकाबाट चाहिँ वार्षिक रूपमा यो वर्ष र अघिल्लो वर्ष हामीलाई 3-3 करोड रुपियाँ चाहिँ भौतिक पूर्वाधार शीर्षकमा चाहिँ विकास निर्माणको लागि चाहिँ हामीलाई पठाएको छ। त्यति मात्र होइन, हाम्रो सिधै महानगरपालिकाबाट हामीले ठुला योजनाहरू यो 3 करोडले हाम्रो सानसानै ब्लक छाप्ने सानो तिनो ढल मर्मत गर्ने कामहरू हामीले अगाडि बढाएका छौँ भने सिधै केन्द्रबाट पनि हामीलाई ठुला बाटोहरू पिच गर्ने कुरामा चाहिँ बजेट केन्द्रैबाट टेन्डर भएर चाहिँ कामहरू पनि भइराखेको छ। त्यो समग्र रूपमा भन्नुपर्दा वार्षिक रूपमा 6-7 करोडको काम चाहिँ वडा कार्यालयले गर्दै आइरहेको छ, महानगरपालिकाले गर्दै आइरहेको छ। एउटा वडामा चाहिँ ठुला वडाहरूमा सानो वडामा त्यही अनुसारको पूर्वाधार छ भने ठुला वडाहरूमा 6-7 करोड कुनै वडाहरूले चाहिँ 18-20 करोड कुनै काम चाहिँ हामीले गर्दै आइरहेका छौँ। हजुरको र वडा सदस्यहरू जो यहाँ वडा कार्यालयमा हुनुहुन्छ हजुरहरूको समन्वय सँगसँगै नागरिकहरू जो आम नागरिकहरू हुनुहुन्छ समुदायमा स्थानीय ठाउँमा साँच्ची नै के जनताहरू नागरिकहरू खुसी हुनुहुन्छ त वडा अध्यक्षज्यूको क्रियाबाट? होइन, हामी सहकार्य गरेरै नै हामी अगाडि बढिरहेका छौँ। हामीले प्रत्येक चाहिँ वडाको विकास गर्ने क्रममा वडा समितिबाट पास गरेर हामीले काम गर्छौँ भने जनताको चाहिँ निवेदनको आधारमा जनतासितै नै सोधेर उहाँहरूको आवश्यकता के छ उहाँहरूसित निवेदन लिएर हामीले चाहिँ कामहरूलाई अगाडि बढाएका छौँ। अवश्य पनि प्रत्येक जनप्रतिनिधिले आफ्नो उत्तरदायी आफ्नो चाहिँ पुरा गर्नको लागि हर हमेसा कोसिस पनि गर्छ। त्यो कोसिस मैले पनि गरेर राखेको छु कि जनतालाई चाहिँ राजनीतिक नेतृत्वले जनतालाई खुसी बनाउन सकिएन भने आगामी फेरि अर्कोचोटिको निर्वाचनमा हामीले चाहिँ जनतालाई खुसी बनाउन सकिएन भने हामी त रिनु फेरि जनतासितै जानुपर्ने भएको कारणले सकभर हामीले चाहिँ जनताको गुनासोलाई जति सक्दो चाँडो समस्या समाधान गर्नेतर्फ र उहाँहरूलाई कसरी खुसी बनाउन सकिन्छ उहाँहरूलाई कसरी चाहिँ सहिलोसँग सेवा सुविधा दिन सकिन्छ भन्ने कुरामै हामी दिनरात हामी लाग्छौँ। हजुर, वडा अध्यक्षको कुरासँगै मैले फेरि पनि एउटा कुरा जोड्न चाहे, हजुरले जुन क्रियाकलापहरू विकासका कार्यहरू भइरहेका छन् अहिले जुन विकासका कार्य साथसाथै समस्याहरू पनि धेरै देखिन्छन् ती समस्याहरू चाहिँ कति आउने गरेको छ त नागरिकहरूबाट? समस्या त सिधै प्रत्यक्ष जनताको सबैभन्दा नजिकको सरकार भनेकै वडा कार्यालय हो, त्यस कारणले समस्याहरू हरेक किसिमका समस्या वडा कार्यालयमा आउने गर्दछन्। कतिपय कुरा चाहिँ वडाको तर्फबाट त्यसको समस्या समाधान गरिन्छ भने कति कुरा वडाले अन्य निकायहरूसँग तपाईँको चाहिँ प्राधिकरण विद्युत प्राधिकरणका समस्या छन्, खानेपानीका समस्या छन्, टेलिकमका समस्याहरू छन्, सबै कुरा स्थानीय तह मातहत भनेर भनिए तापनि त्यो छुट्टा छुट्टै निकाय छ र उहाँहरूसित समन्वय गरेर उहाँहरूसित समन्वय गर्ने काम चाहिँ वडाले गरिराखेको छ। बिजुलीका पोलहरू चाहिँ कति ठाउँमा बिग्रिएका छन् त्यसलाई मेन्टेनेन्स गर्न वडाले चाहिँ समन्वय भूमिका खेलेको छ। त्यस्तै खानेपानीको कुरामा पनि धेरै खानेपानी पाइपहरू पुरानो पाइपहरू विस्थापित गरेर नयाँ राख्नुपर्ने छ, त्यसमा पनि वडा कार्यालयले त्यही किसिमको तदारुकता लिएको छ भने टेलिकमको समस्या छ। यावत कुराहरूमा हामीले चाहिँ जनताको आवश्यकतालाई हाम्रो वडाको क्षमताले भ्याएसम्म हामी चाहिँ त्यो कुरालाई सहजीकरण गर्दै जनतालाई सर्वसुलभ तरिकाले सेवा प्रदान गर्ने किसिमले हामीले कामहरू अगाडि बढाइराखेका छौँ। जनता र चाहिँ वडाको बिचमा एउटा त्यस्तै किसिमको समन्वयको भूमिका पनि छ र हामी सँगसँगै हातेमालो गरेर चाहिँ हाम्रो विभिन्न टोल सुधार समिति, महिला समाजहरू, महिला दिदीबहिनीहरूको धेरै समाजहरू हाम्रो वडामा छ, उहाँहरूसित मिलेर नै हामीले कामहरू अगाडि बढाएको छ। जुन वडा कार्यालयमा वडा अध्यक्षको रूपमा चिनिनु भएको छ र हजुरको कुरा र नागरिकहरूको कुरा सुन्दा हजुर स्थानीय ठाउँको प्यारो पनि हुनुहुन्छ र हजुरले चाहिँ अहिले जुन मुख्य कुराहरू
हुन्छ नि वडा अध्यक्षज्यूको यो भनेर प्रख्यात हुन्छ नि, ती कुराहरू चाहिँ के छ होला? अलि प्यारो बन्न हजुर सक्नुहुन्छ के कुराले? वडामा गरेको कार्यहरू त्यस्तो होला नि? त्यो वडामा गरेका कार्यहरू त हामीले धेरै ठाउँका चाहिँ बाटोहरू अहिले हामीले बनाइराखेका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ अमृत साइन्स कलेजबाट भित्र ठमेलमा छिर्ने बाटो चाहिँ हामीले अगाडि वर्ष बनायौँ। त्यस्तै गरेर विभिन्न धेरै जसो टोलहरूमा हामीले विगत धेरै वर्षदेखि नभएको कामहरू ब्लक छाप्नेदेखि लिएर धेरै कामहरू हामीले चाहिँ गरिसकेका छौँ। अहिले तपाईँले बाहिर गएर हेर्न सक्नुहुन्छ हाम्रो वडा कार्यालय झन्डै झन्डै कम्प्लिट अवस्थामा पुग्न गइरहेको छ। यो चाहिँ वडा कार्यालय नेपालकै एउटा नमुना वडा कार्यालय चाहिँ भवन चाहिँ बनाउने यहाँ सबै किसिमका चाहिँ सुविधाहरू चाहिँ दिने किसिमले चाहिँ अपाङ्ग मैत्री अब बालबालिका मैत्री सबै किसिमले चाहिँ सुसज्जित वडा कार्यालय चाहिँ हामीले बनाइराखेका छौँ। त्यो यो विकास निर्माणको कामको साथसाथै वडाको वडा अध्यक्ष अथवा जनप्रतिनिधिहरूले चाहिँ जनतासित चाहिँ एउटा चाहिँ सरकारको रूपमा नभएर चाहिँ आफ्नो दाजुभाइ साथीभाइको रूपमा जुन किसिमले हामीले व्यवहार गर्छौँ त्यसले पनि एउटा सकारात्मक चाहिँ सन्देश चाहिँ जनताहरूसित जान्छ। हामी सधैँ चाहिँ पदमा भइरहँदैनौँ, हामी फेरि पदबाट हटिसकेपछि त्यही जनतासितै त्यही दाजुभाइहरूसितै घुलमिल हुने भएको कारणले पनि हामी चाहिँ त्यस्तै किसिमको व्यवहार चाहिँ हामीले चाहिँ स्थानीय व्यक्तित्वहरूसित गर्छौँ भने उहाँहरूले पनि त्यस्तो चाहिँ व्यवहारको अपेक्षा गर्नुहुन्छ। त्यो कुरामा चाहिँ हामी कटिबद्ध भएर एउटा दाजुभाइ साथीभाइ बुवा मुवा भनेरै चाहिँ हामी हिँडिराखेको अवस्था पनि छ। त्यस कारणले पनि हामीलाई चाहिँ काम गर्न अझ बढी सहिलो पनि चाहिँ महसुस पनि हामीलाई भएको छ। त्यो दिशामा चाहिँ गएका छौँ। अक्सर गरेर चाहिँ जनप्रतिनिधिहरूले चाहिँ सधैँ चाहिँ जनप्रतिनिधि रूपमा मात्रै नभएर जनताको रूपमा पनि चाहिँ जनप्रतिनिधि चाहिँ जान जरुरी छ। त्यो दिशामा पनि हामी गएका छौँ। विकास निर्माणदेखि लिएर टोलहरूको चाहिँ समन्वय गर्ने क्रियाकलापदेखि लिएर समग्र क्रियाकलापमा चाहिँ हामी जनतासितै चाहिँ घुलमिल भएर रात दिन उहाँहरूकै सेवा र समर्थनमा चाहिँ हामी चाहिँ अगाडि बढिरहेको स्थिति छ। हालसालै अहिले गरेको विकासको कार्य चाहिँ कुन छ होला? अहिले भर्खरै त हामीले चाहिँ अब रेडन पुलभन्दा तलपट्टि चाहिँ हामीले चाहिँ भर्खरै पिच गर्ने कार्य सम्पन्न गरेका छौँ। त्यसै गरी चाहिँ नगर सङ्गम मार्गभित्रपट्टि चाहिँ झन्डै 1,50,00,000 टेन्डर गरेर त्यहाँ बाटो चाहिँ पिच गर्ने क्रममा छौँ। यो जाडो महिनाको कारणले अलिकति त्यसलाई अलि 1-1.5 महिना त्यो ढिलो हुने स्थिति छ भने धेरै टोलहरूमा चाहिँ हामीले चाहिँ कहीँ ढलान गर्ने, कहीँ ब्लक छाप्ने, कहीँ ढल बनाउने कामहरू पनि चाहिँ हामीले चाहिँ रेगुलर अगाडि बढाइराखेका पनि छौँ। हजुरले भर्खरै एउटा कुरा गर्नुभएको थियो, अशक्त बालबालिका जो अपाङ्गहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही बजेटको रूपमा छुट्याएर केही गर्ने योजना छ भन्नुभयो। योजना चाहिँ कुन किसिमको योजना छ त? बालबालिकालाई विद्यालयतर्फ छ कि छुट्टै भवन बनाएर केही क्रियाकलापहरू गराउने सुविधा योजना गराउने योजनामा हुनुहुन्छ कि कुन क्रियामा? बढी अपाङ्ग असहाय बाल बालिकाहरूको लागि चाहिँ छुट्टै किसिमको थोरै बजेट हामीसँग छ। उहाँहरूलाई चाहिँ कतिपय बालबालिकालाई सचेतना सम्बन्धी तालिम दिन जरुरी छ भने कतिपयलाई चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरू बालबालिकाहरूलाई त्यही किसिमको चाहिँ ट्रेनिङ उनीहरूलाई चाहिँ अब कोही बहिरो हुन्छ कसैले आँखा देख्दैन उनीहरूलाई त्यही किसिमको चाहिँ त्यो सिकाउन सक्ने चाहिँ प्रशिक्षक ल्याएर उनीहरूलाई बुझाउन सक्ने प्रशिक्षक ल्याएर पनि हामीले कार्यक्रमहरू चाहिँ सञ्चालन अघिल्लो वर्ष पनि हामीले गरेका छौँ भने यो वर्ष पनि त्यस्ता कार्यक्रमहरू उनीहरूलाई सबल र सक्षम बन्नको लागि प्रोत्साहन गर्नको लागि उनीहरूलाई आत्मबल बलियो बनाउनको लागि त्यस्ता किसिमका उत्प्रेरणाजनक क्रियाकलापहरू गर्न चाहिँ एउटा कार्यालयले चाहिँ सर्टेन बजेट चाहिँ महानगरपालिकाको तर्फबाट आएको छ। त्यो चाहिँ बाल बच्चाहरूको लागि त्यस्तै गरी महिलाहरूको लागि हामीले चाहिँ छुट्याएर ल्याएका छौँ। ती यस्ता कार्यक्रमहरू महिला दिदीबहिनीहरूको लागि कुसनको ट्रेनिङ आफू चाहिँ स्वावलम्बन हुनको लागि चाहिँ यो योजना सुरु हुनको लागि चाहिँ कति टाइम लाग्ला त? कति योजनाहरू एउटा दुइटा ट्रेनिङ हामीले दिइ पनि सकेका छौँ भने यो असार मसान्तसम्म हाम्रो चाहिँ चौमासिक वर्षको 3 चोटि चाहिँ बजेट आउँछ। त्यो बजेटहरूलाई चाहिँ त्यही अनुसार त्यही शीर्षक अनुसार नै हामीले खर्च गर्दै हामीले त्यो चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन चाहिँ गरिराखेका छौँ। हजुर, पक्कै नै खुसी लागेको छ र नागरिक
जो स्थानीय ठाउँमा वडा कार्यालय 26 बस्नुभएका छ, जो आम नागरिकहरू पक्कै पनि यो कुरा सुनेर वडा अध्यक्षज्यूको कुरा सुनेर खुसी हुनुहुन्छ र खुसी साथ रहनुहुन्छ वडा अध्यक्षज्यूको क्रियाकलापबाट भन्दै हामी यस कार्यक्रमबाट बिदा लिन्छौँ र धन्यवाद छ हजुरलाई। धन्यवाद तपाईँ नेपाल खोजले चाहिँ आफ्ना चाहिँ भनाइहरू जनतासम्म पुर्याउने चाहिँ जुन समय उपलब्ध गराउनु भयो, जुन चाहिँ चाहिँ म्यासेज दिने कार्य चाहिँ इन्टरभ्यू लिनुभयो, यसको लागि चाहिँ नेपाल खोज चाहिँ अनलाइनलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् त, हेर्दै गर्नुहोला नेपाल खोज। धन्यवाद।